सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली टेक एन्ड टिपमा। आजको यस भिडियोमा तपाईहरुलाई म बताउने छु कम्प्युटर स्पिड बढाउने बारेमा। तपाईको कम्प्युटर स्लो छ भने, तपाईको कम्प्युटर राम्रोसँग काम गर्दैन भने तपाईले आफ्नो कम्प्युटर स्पिड बढाउन सक्नुहुन्छ। जसको लागि तपाईहरुले कम्प्युटरमा सानो सेटिङ गर्नुपर्ने हुन्छ। तपाईले कुनै पनि सफ्टवेयर डाउनलोड गरिरहनु पर्दैन, कुनै पनि टुल्सहरुको प्रयोग गरिरहनु पर्दैन। तपाईले सिस्टमबाट नै तपाईको कम्प्युटरबाट नै तपाईले सेटिङ गर्न सक्नुहुन्छ। जसको लागि तपाईहरुले यो भिडियो पुरा हेर्नु होला। सबैभन्दा पहिलो नम्बरमा छ सिस्टम परफर्मेन्स। तपाईहरुले यसको लागि सबैभन्दा पहिले कन्ट्रोल प्यानल खोल्नु होला। कन्ट्रोल प्यानल खोल्नु तपाईले यहाँ अप्सन पाउनुहुन्छ सिस्टमको, यहाँ छ अप्सन सिस्टम। तपाईले यसलाई ओपन गर्नु होला। यसलाई ओपन गर्ने बित्तिकै तपाईले यहाँ पाउनुहुन्छ एडभान्स सिस्टम सेटिङ। तपाईले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले पाउनुहुन्छ अर्को अप्सन एडभान्स। त्यहाँनिर तपाईले पाउनुहुन्छ सेटिङ। तपाईले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ पाउनुहुन्छ विभिन्न अप्सन। यहाँ छ चारवटा अप्सन। तपाईले दोस्रो नम्बरको अप्सनमा क्लिक गरेर तपाईले यसलाई एप्लाई एन्ड ओके गर्नुहुन्छ। मैले अलरेडी क्लिक गरिसकेको छु। तपाईले यो अप्सनमा क्लिक गरेर यसलाई एप्लाई एन्ड ओके गर्नु होला। तपाईले यो गर्ने तपाईको स्पिड केही मात्रामा बढ्छ। अब अर्को नम्बर 2 नम्बरमा छ ट्याक्स म्यानेजर। तपाईले कुनै पनि कम्प्युटर ट्याक्स म्यानेजर यहाँ राइट क्लिक गर्नु होला। ट्याक्स म्यानेजरमा क्लिक गर्नु होला। यहाँ तपाईले पाउनुहुन्छ विभिन्न अप्सन। जस्तै यहाँ छ प्रोसेसर, यहाँ छ परफर्मेन्स, यहाँ छ एप स्टोरी, यहाँ स्टार्टअप भन्ने अप्सन छ। तपाईहरुले कम्प्युटर स्लो हुनुको मेन कारण भनेको स्टार्टअप हो। तपाईले युज नलाग्ने प्रोग्रामहरु तपाईले अटोमेटिक रूपमा तपाईको कम्प्युटरले चलाइरहेको हुन्छ। इन्डाइरेक्ट रूपमा त्यो इन्डाइरेक्ट रूपमा चलेको प्रोग्रामले तपाईको कम्प्युटर स्लो गराउन सक्छ। तपाईले जति पनि फेरि भएको तपाईको प्रोग्रामहरु छ तपाईले त्यो प्रोग्रामलाई डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नलाई तपाईले यहाँ क्लिक गरेर यहाँ डिसेबल गर्न सक्नुहुन्छ। तपाईले यहाँ भएको सबै एप्सहरुलाई सफ्टवेयरहरुलाई तपाईले डिलिट गर्नुभयो भने तपाईको कम्प्युटरको स्पिड केही मात्रामा बढ्नेछ। नम्बर 3 मा छ अप्टिमाइज। तपाईले आफ्नो कम्प्युटरको ड्राइभलाई अप्टिमाइज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ माइ कम्प्युटर खोल्नुहोस्। त्यहाँनिर तपाईले जुन ड्राइभ पाउनुहुन्छ CDEF, मेरोमा CD मात्र छ। तपाईले C ड्राइभमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा जानुहोस्। यहाँ छ अप्सन टुल्सको, यहाँ तपाईले पाउनुहुन्छ अप्सन अप्टिमाइज। तपाईले C मा अलरेडी सिलेक्ट भएको छ, C मा सिलेक्ट गर्नु होला। यहाँ तपाईले अप्टिमाइजमा क्लिक गरिदिनु होला। तपाईको अप्टिमाइज भइरहेछ। यहाँ तपाईले स्टप भनिरहेछ। अहिले हाम्रो अप्टिमाइजेसन चलिरहेछ। तपाईले यसरी नै ड्राइभलाई अप्टिमाइज गरेर तपाईको कम्प्युटरको स्पिड बढाउन सक्नुहुन्छ। तपाईले C लाई, D लाई, जति पनि ड्राइभर छन् सबै ड्राइभरलाई अप्टिमाइज गरेर तपाईको कम्प्युटरको स्पिड तपाईले बढाउन सक्नुहुन्छ। यसलाई तपाईले अर्को पनि सेटिङ गर्न सक्नुहुन्छ। यहाँ छ तपाईले चाहिँ विन्डो 8.1 सम्म चलाएको। यसमा तपाईहरुले ड्राइभ खोलेर यहाँ मेन्सन अप्सनमा गएर पनि यहाँ डाइरेक्ट अप्टिमाइज पनि गर्न सक्नुहुन्छ। अर्को छ 3 नम्बरमा टेम्पोररी फाइल। तपाईले टेम्पोररी फाइल पनि डिलिट गर्नुपर्ने हुन्छ। यहाँ छ अप्सन तपाईले यहाँ पहिले रन खोल्नुहोस्। रन खोल्नु तपाईले फ्ल्याग R दबाए पनि हुन्छ। तपाईले प्रोग्रामबाट पनि रन ओपन गर्न सक्नुहुन्छ। त्यसलाई लागि तपाईहरुले स्टार्ट प्रोग्राममा गएर पनि रनलाई ओपन गर्न सक्नुहुन्छ। यहाँ तपाईले रन खोलिसकेपछि तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ % टेम्प अनि %। तपाईले यसलाई इन्टर गर्नु होला। यहाँ तपाईले विभिन्न किसिमको जंक फाइलहरु पाउन सक्नुहुन्छ। त्यो फाइललाई तपाईले कन्ट्रोल A सिलेक्ट गरेर डिलिट गरिदिनु होला। तपाईले यसरी नै टेम्पोररी फाइल डिलिट गर्न सक्नुहुन्छ। तपाईले फेरि यसलाई ब्याक गर्नुस्, फेरि फ्ल्याग R गर्नुस्, रनले प्रोग्राम चलाउनुस्, TEM टाइप गर्नुस्, इन्टर गर्नुस्। अनि यहाँ छ कन्टिन्यू, कन्ट्रोल A गर्नुस् र डिलिट गरिदिनुस्। अब तपाईले फेरि तेस्रो अप्सनमा तपाईले फ्ल्याग R गर्नुस्, रन प्रोग्रामलाई रन गराउनुस्। यहाँ तपाईले टाइप गर्नुपर्ने हुन्छ प्रिफेस टाइप गर्नुस्, इन्टर गर्नुस्। तपाईलाई यहाँ सोध्छ परमिसन, तपाईले कन्टिन्यू गर्नुस्। यहाँ तपाईले विभिन्न जंक फाइलहरु पाउन सक्नुहुन्छ। जुन अनवान्टेड भाइरसहरु छ फाइलहरु तपाईले यहाँ पाउन सक्नुहुन्छ। तपाईले यसलाई कन्ट्रोल A गर्नुस् र यसलाई पनि डिलिट गरिदिनुस्। अर्को अन्तिम नम्बरको अप्सन छ हाम्रो डिस्क क्लिनअप भन्ने। तपाईले यसको लागि पहिले कम्प्युटर ओपन गर्नुस्।
तपाईँले कुन ड्राइभलाई डिस्क क्लिनअप गर्ने त्यो ड्राइभलाई अथवा सी ड्राइभलाई तपाईँले प्रोफिटमा जानुहोस्। यहाँनिर छ अप्सन डिस्क क्लिनअपको, त्यहाँ डिस्क क्लिनअप गरिदिनुहोस्। तपाईँको डिस्क क्लिनअप हुन केही समय लाग्छ। डिस्क क्लिनअप भएपछि तपाईँले कम्प्युटरको स्पिड केही मात्रामा बढ्छ। तपाईँले यसरी आफ्नो कम्प्युटरको स्पिड बढाउन सक्नुहुन्छ। आफ्नो कम्प्युटर सेटिङबाट तपाईँले कुनै पनि किसिमको टुल्सहरू प्रयोग गरिराख्नु पर्दैन, किनभने टुल्स प्रयोग गरेर मात्र कम्प्युटर स्पिड बढ्दैन। तपाईँले इन्टरनल रूपमा पनि कम्प्युटरको सेटिङ बनाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँले अप्सन पाउनुहुन्छ अर्को, तपाईँले डिस्क क्लिनअप भइसकेपछि यहाँ तपाईँ दुईवटा अप्सनमा टिक लाउनु पर्ने हुन्छ र यहाँनिर अप्सन छ क्लिन अप सिस्टम फाइल भने तपाईँले यसलाई ओके गरिदिनुहोस्। तपाईँको सिस्टम फाइलहरू अनावश्यक फाइलहरू यहाँनिर डिलिट हुन थाल्छ। तपाईँले यसरी नै अनावश्यक फाइलहरू डिलिट गरेर कम्प्युटरको स्पिड बढाउन सक्नुहुन्छ। मेरो कम्प्युटर हो कोर i7, इन्टेलको कोर i7। मेरो कोर i7 केही मात्रामा स्लो भएको कारणले म यसको सबै डिस्क क्लिनअप गर्दैछु। तपाईँले यसरी नै सी ड्राइभलाई क्लिनअप बनाउन सक्नुहुन्छ। यसको लागि केही समय लिन्छ, तपाईँले वेटिङ गर्नुपर्ने हुन्छ, किनकि यसले तपाईँको सी ड्राइभको जङ्क फाइलहरूको क्यालकुलेसन गरिरहेको हुन्छ। तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। डिस्क क्लिनअप भइरहेछ, तपाईँले वेटिङ गर्नुपर्ने हुन्छ। यसरी तपाईँले 5वटा सेटिङ गरेर कम्प्युटर स्पिड बढाउन सक्नुहुन्छ। नम्बर 1 मा मैले बताएँ सिस्टम परफर्मेन्सको, नम्बर 2 मा बताएँ मैले टेक्स्ट म्यानेजरबाट तपाईँले स्ट्याटिक प्रोग्रामहरू डिलिट गर्न सक्नुहुन्छ। 3 नम्बरमा छ अप्टिमाइज, तपाईँले ड्राइभलाई अप्टिमाइज गर्न सक्नुहुन्छ। 4 नम्बरमा छ टेम्पोररी फाइल डिलिट गर्ने, तपाईँले टेम्पोररी फाइल डिलिट गर्न सक्नुहुन्छ। र 5 नम्बरमा छ डिस्क क्लिनअप भने तपाईँले डिस्क क्लिनअप गर्न सक्नुहुन्छ र कम्प्युटरको स्पिड बढाउन सक्नुहुन्छ। यो सामान्य सेटिङ गरेर तपाईँले आफ्नो कम्प्युटरको सेटिङ बनाउन सक्नुहुन्छ र तपाईँले कम्प्युटरको हाई पर्फर्मेन्स चलाउन सक्नुहुन्छ। यो सामान्य कुराहरू छन्, तर हामी कम्प्युटर प्रयोगकर्ताहरूले यी कुराहरूले खास याद गरेको हुँदैन। तपाईँले यसलाई याद गरेर चलाउनु भयो भने तपाईँको कम्प्युटर पक्कै पनि फास्ट हुन्छ। तपाईँहरूलाई म कम्प्युटर फास्ट गर्ने अर्को भिडियो पनि लिएर आउँछु पार्ट 2 मा। तपाईँले यो भिडियो पुरै हेरिसकेपछि अर्को भिडियो तपाईँले पुरै बुझ्नुहुनेछ। केही समय लाग्छ क्यालकुलेसन गर्नको लागि, किनभने सी ड्राइभमा भएको अनवान्टेड फाइल डिलिट गर्नको लागि केही समय लाग्छ। तपाईँले वेटिङ गर्नुपर्ने हुन्छ। वेटिङ गरिसकेपछि तपाईँले केही समयपछि तपाईँले यहाँनिर पाउनुहुन्छ अप्सन ओकेको, तपाईँले ओके गरेर यो सिस्टम क्लिनअपलाई सक्सेस बनाउन सक्नुहुन्छ। धन्यवाद। तपाईँहरूले भिडियो हेर्नु भएकोमा लाइक गरेर नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल।